नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा। म प्रभा थापा। प्रारम्भमा मूल खबर। 1-2 दिनभित्रै अविश्वासको प्रस्ताव ल्याउने माओवादी अध्यक्ष दाहालको भनाई। सरकारको नेतृत्व गर्न जसपा अध्यक्ष ठाकुरलाई प्रस्ताव। अदालतले आफूलाई खुकुर्याएर पार्टीमा फर्काइदिएको एमाले वरिष्ठ नेता नेपालको टिप्पणी। भन्छन् प्रतिगमनकारी ओलीसँग बस्न अप्ठ्यारो। कांग्रेस नेता नवीन्द्र राज जोशीको पशुपति आर्यघाटमा अन्त्येष्टि। मुलुकले इमानदार नेता गुमाएको नेताहरूको प्रतिक्रिया। वायु प्रदूषणको अवस्थामा अझ केही दिन सुधार नआउने उच्च सतर्कता अपनाउन स्वास्थ्य मन्त्रालयको आग्रह। यसको कारणहरूलाई कम गर्दै जानुपर्ने हुन्छ। भारतीय प्रधानमन्त्री मोदीको भ्रमणलाई लिएर बांग्लादेशमा हिंसात्मक प्रदर्शन, कम्तीमा 5 जनाको मृत्यु। म्यानमारमा सैन्य शासन विरुद्ध उत्रिएका प्रदर्शनकारीमाथि चरम दमन। आजै एकै दिन 50 जना मारिए। र 3 नेसन्स कपमा नेपाल र बांग्लादेश भिड्दै पहिलो हाफ गोलरहित बराबरीमा। कांग्रेसका नेता नवीन्द्र राज जोशीको हिजो निधन भएको थियो भने आज पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। यसअगाडि पार्टी कार्यालयमा श्रद्धाञ्जली सभाको आयोजना गरिएको थियो भने नेपाली कांग्रेसले 3 दिनसम्म पार्टीको झण्डा आज झुकाउने निर्णय गरेको छ। अब खबरको सिलसिला प्रारम्भ गरौं कांग्रेस नेता जोशीको अन्त्येष्टि सम्बन्धी प्रसङ्गबाट। नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री नवीन्द्र राज जोशीको अन्तिम विदाई गरिएको छ। अन्तिम विदाई अघि पशुपति आर्यघाटमा कांग्रेसका नेताहरूले जोशीको पार्थिव शरीरमा पार्टीको झण्डा उडाएका थिए। त्यसअघि जोशीको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि सानेपा स्थित कांग्रेस पार्टी कार्यालयमा राखिएको थियो। जोशीको पार्थिव शरीरमा श्रद्धाञ्जली दिन सानेपामा विभिन्न दलका नेता, कार्यकर्ता र सर्वसाधारणको बाक्लो संख्यामा उपस्थिति रहेको थियो। नेता जोशीको काठमाडौँको नर्विक अस्पतालमा शुक्रबार राति 8:24 जाँदा उपचारका क्रममा निधन भएको थियो। फागुन 14 गते मस्तिष्कघात भएपछि जोशीलाई नर्विक अस्पतालमा भर्ना गरिएको थियो। जोशीको निधनप्रति राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सहितका नेताहरूले दुःख व्यक्त गरेका छन्। उनीहरूले जोशीको निधनले नेपालको लोकतान्त्रिक आन्दोलनमा अपूरणीय क्षति पुगेको बताएका छन्। यसैबीच नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकले जोशीको निधनप्रति दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको छ। कांग्रेसले जोशीको निधनमा चैत 15 गतेदेखि 17 गतेसम्म देशभर पार्टीको झण्डा आधा झुकाउने भएको छ। 17 गते देशभरका पार्टी कार्यालय बन्द गर्ने निर्णय पनि कांग्रेसले गरेको छ। त्यस्तै 13 दिनसम्म सबै पार्टी कार्यालयमा शोक पुस्तिका पनि राखिने भएको छ। शुक्रबार निधन भएका नेपाली कांग्रेसका नेता तथा पूर्व मन्त्री नवीन्द्र राज जोशी एक इमानदार, जनताका सुख दुःखका साथी एवं स्वच्छ छविका नेता मानिन्छन्। यसै क्रममा हामीले स्वर्गीय जोशीलाई कसरी सम्झिनुहुन्छ भनी श्रद्धाञ्जली सभामा सहभागी भएका कांग्रेस नेता तथा कार्यकर्तालाई सोधेका छौं। उनीहरूको भनाई आजको हामीलाई भन्नु छ। नेपाली कांग्रेसको एक परिपक्व नेता हुनुहुन्थ्यो। उहाँ पार्टी संगठन अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने कौशलता प्राप्त गरेको साथी, वैचारिक सैद्धान्तिक नीतिगत दृष्टिकोणले निष्ठावान नेता हुनुहुन्थ्यो। निर्वाचन क्षेत्र नवीन दाइ र मेरो एउटै 8 नम्बर क्षेत्र काठमाडौँ। मलाई कसरी स्मरण गर्नुहुन्छ? नवीन दाइ एउटा
युथ लिडर हुनुहुन्थ्यो। यो देशमा एउटा प्रजातन्त्रको लागि संस्थागत विधिको शासन सञ्चालन गर्नुपर्छ भन्ने उहाँको मूल मान्यता थियो। शालीन नेता, देशमा सायद चाहिँ नि उहाँ जतिको चाहिँ निष्कलङ्क नेता छैन जस्तो लाग्छ। चाहिँ नि उहाँ मन्त्री हुँदा पनि कहीँ कतै चाहिँ नि उहाँले पुरानो बिग्रिसकेको सबै बन्द भइसकेको कम्पनीहरू पनि सबै खोलेर यो ऐतिहासिक काम गर्नुभयो। मिलन सर अत्यन्तै चाहिँ साहसी, निडर, निष्ठावान नेताको रूपमा मैले चिनेको छु। उहाँ एकदम चाहिँ नि आफ्नो कामलाई एकदमै जहिले पनि कामको लागि चाहिँ असाध्य मरिमेट्ने काम गर्नुपर्छ, सङ्गठन गर्नुपर्छ भन्ने जहिले पनि महिलाहरूलाई, युवाहरूलाई चाहिँ उहाँले के गर्नुहुन्थ्यो, प्रेरणा दिनुहुन्थ्यो। यो नि गर्नुपर्छ, त्यो नि गर्नुपर्छ। महिलाको पनि समस्या, युवाको समस्या पनि उहाँ असाध्यै एकदमै मर्म विवेकी हुनुहुन्थ्यो। दाइलाई हामीले अत्यन्तै आदर्श नेताको रूपमा हामी मान्दथ्यौँ। हामीले संविधान सभाको चुनावदेखि लिएर सम्पूर्ण ठाउँमा अत्यन्तै हृदयदेखि नै त्यहाँका जनताहरूले उहाँलाई चाहन्थे पनि, त्यही अनुरूप जिताएका पनि थियौँ। हामीले अत्यन्तै भारी मतले हामीले जिताएका पनि थियौँ। र त्यहाँ उहाँ सामाजिक व्यक्तित्वको रूपमा हुनुहुन्थ्यो। राजनीतिक एउटा हाइटको हिसाबमा उहाँ भए पनि सामाजिक रूपमा सबै के अरे यो चाहिँ तपाईँको दलहरूसँगको सामिप्यता पनि उहाँको अत्यन्तै राम्रो थियो। सभामुख अग्निप्रसाद सापकोटाले संसदलाई जीवन्त र जनमुखी बनाउन आफूले प्रयास गरिरहेको बताएका छन्। शनिबार संसदीय मामिला पत्रकार समाजको 7औं अधिवेशनलाई सम्बोधन गर्दै उनले पछिल्ला घटनाक्रमले संसदलाई जीवन्त बनाउन चुनौती थपेको बताएका हुन्। तर पनि ठूला बहसपछि संसदले गति लिन थालेको बताउँदै अब जनताको अपेक्षा अनुसार काम गर्ने विश्वास दिलाए। जे तपाईहरुले सुझाव दिनुभएको छ र मैले जो सूत्रवाक्य बनाएको छु, संघीय संसदलाई जीवन्त र जनमुखी बनाउने, चलायमान बनाउने, गतिशील बनाउने र सबै राष्ट्रका गतिविधिहरू जनताको यो सर्वोच्च जनप्रतिनिधि थलोमा चाहिँ केन्द्रित गर्ने सबै निकास यहाँबाट खोज्नुपर्छ। हामीले सडकमा पनि बहस गऱ्यौँ, त्यत्तिकै ठुला बहस गऱ्यौँ। त्यसलाई फर्केर हेर्दाखेरि मलाई त के लागेको छ भने पुस 5 गतेदेखि फागुनको 11 गतेसम्मका सबै कुराहरू चाहिँ संसारको सर्वोत्कृष्ट विश्वविद्यालय जस्तो लागेको छ। गत पुस 5 देखि फागुन 11 गतेसम्मका गतिविधि र बहसले राष्ट्रियतालाई थप बलियो बनाएको पनि सभामुख सापकोटाले बताए। निकै उतारचढाव र महान बहसपछि अहिलेको अवस्थासम्म आइपुगेको र यो बीचमा समुद्र मन्थन भई संसदले पुनर्गति लिएको बताए। तर अझै पनि बहस नसकिएको सभामुख सापकोटाले बताए। संसदमा जनअपेक्षा अनुसार काम नभएको स्वीकार पनि उनले गरे। तपाईँले ध्यान आकर्षण गर्नुभएको छ, मैले सम्झिरहेको छु। तर परिस्थितिको चाहिँ एउटा परिस्थितिजन्य कारण मैले फेरि उल्लेख गरिरहनु पर्दैन। मानव जातिको नै अस्तित्व र सभ्यतामाथि नै चुनौती खडा भयो। त्यसमाथि फेरि हाम्रो आन्तरिक रूपमा पनि धेरै चुनौती र समस्याहरू खडा भए। त्यसतिर समय बढी केन्द्रित गर्नु पर्दाखेरि त्यसको व्यवस्थापनमा सोचे जति, मैले चाहे जति हुन सकेको छैन। तर फेरि म के ठान्दछु भने तपाईँहरूले त्यसलाई धेरै राम्रोसित चाहिँ विचार गर्नुभएको छ कि त्यो बिस्तारै क्रमशः फेरि त्यसलाई हामी व्यवस्थित गर्दै जान्छौँ। सभामुख सापकोटाले राष्ट्रियताको सवालमा संसदले अद्भुत एकता प्रदर्शित गरेको र ठूला समस्याहरूको समाधान गरेको पनि उल्लेख गरे। संसद बहसको थलो भएकाले त्यहाँ व्यक्त हुने विचारप्रति सद्भाव रहने पनि सभामुख सापकोटाले प्रश्न पारेका छन्। अहिले केही अन्यलता देखिए पनि निराश हुन पर्ने स्थिति नरहेको उनले बताए। 70 वर्ष लडेर ल्याएको लोकतन्त्रमाथि प्रश्न उठिरहेको उल्लेख गर्दै यसको रक्षाका लागि अझै 100 वर्ष लड्न तयार हुनुपर्ने पनि सभामुख सापकोटाको भनाइ छ। शुक्रबारदेखि काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा वायु प्रदूषण वात्तै बढेको छ। हावामा धुलोको कण तथा धुवाँ समेत मिसिएपछि वायुको स्तर निकै खस्किएको हो। शुक्रबारदेखि बिग्रिएको वायु प्रदूषण अझै केही दिन रहन सक्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ।
काठमाडौँ लगायत देशभरको वायुको स्थिति समय समयमा निकै हानिकारक हुने गरेको छ। शुक्रबार पनि काठमाडौँ लगायत देशभरका विभिन्न स्थानको वायुको स्थिति निकै हानिकारक सूचाङ्कमा पुग्यो। राष्ट्रिय मापदण्ड अनुसार एयर क्वालिटी इन्डेक्स IQI को मात्रा प्रति घनमिटर 40 माइक्रोग्राम रहेको छ। तर शुक्रबार काठमाडौँ सहित देशभरका विभिन्न स्थानको वायुको स्थिति यति खराब बन्यो कि स्वास्थ्य मन्त्रालयले अत्य आवश्यक काम बाहेक घर बाहिर ननिस्कन भन्दै विज्ञप्ति नै जारी गर्यो। काठमाडौँको वायु प्रदूषणको अवस्था हेर्दा शनिबार पनि वायु प्रदूषण खतराकै सूचीमा छ। साथै अझै केही दिन वायुको अवस्था राम्रो नहुने स्वास्थ्य मन्त्रालयको भनाइ छ। अहिले काठमाडौँ उपत्यका लगायत देशका विभिन्न ठाउँहरूमा वायुमा आएको प्रदूषण, वायुमा आएको अचानक गडबडीले हाम्रो जनजीविका अथवा हामी बाहिर निस्किँदाखेरि हामीलाई गाह्रो भएको हामीले देखेका छौँ। यो अहिलेको अवस्थामा हामी सबैले यसको कारणहरूलाई कम गर्दै जानुपर्ने हुन्छ। वायु प्रदूषणले स्वास्थ्यमा निकै असर गर्ने गर्दछ। विभिन्न अध्ययनहरूका अनुसार वायु प्रदूषणका कारण मानिसको करिब 3 वर्ष आयु कम हुने समेत देखिएको छ। वायु प्रदूषणले फोक्सोका रोगहरू, क्यान्सर, मुटु सम्बन्धी समस्या र मस्तिष्क घात समेत निम्तने गर्दछ। शुक्रबारबाट बिग्रेको वायुले स्वास्थ्यमा पर्ने नकारात्मक असरबाट जोगिन अत्यावश्यक बाहेक घर बाहिर ननिस्कन र निस्किनु परेमा मास्क लगाउन स्वास्थ्य मन्त्रालयको आग्रह छ। यो प्रदूषित वायुबाट बच्नका लागि हामीले घरभन्दा बाहिर सकेसम्म ननिस्किने, बाहिर निस्किनै पर्यो भने मास्कको प्रयोग गरेर छोटो समयका लागि आफ्नो के अत्यावश्यक काम हो त्यति काम सक्ने गरी मात्रै निस्किने र फेरि आएर घरमा बस्ने। यस्तो गर्दाखेरि हामीले तत्काल वायुमा भएको जुन प्रदूषण छ त्यसले हुने स्वास्थ्य समस्याबाट बच्न सक्छौँ। पानी नपर्ने र धुलोका कण वायुमण्डलमै रहने भएकाले यो समयमा वायुको स्थिति बिग्रने गर्दछ। शुक्रबार देखिएको वायु प्रदूषणको कारण देशका विभिन्न स्थानमा भएको डढेलो बताइएको छ, जसका कारण अहिले काठमाडौँ लगायत देशभरको हावामा धुलोको कण सहित धुवा समेत मिसिएकाले वायुको स्थिति खराब बनेको विज्ञहरूको भनाइ छ। एबी न्यूज खबरका लागि त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। नेपालमा शनिबार थप 85 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,76,750 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 3 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 3,027 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 93 जना कोरोना मुक्त हुँदा नेपालमा हालसम्म 2,72,435 जना कोरोना मुक्त भएको मन्त्रालयले जनाएको छ। नेपालमा हाल 1,288 जना आइसोलेसनमा र 59 जना क्वारेन्टिनमा रहेका छन्। त्यस्तै हालसम्म 22,59,045 वटा PCR गरिएको मन्त्रालयले जनाएको छ। भारतमा कोरोना संक्रमण बढेसँगै नेपाल भारत सीमा नाकामा सतर्कता अपनाउन थालिएको छ। तर पर्याप्त व्यवस्थापन र वैकल्पिक बाटो तयार नगरी सीमा नाकामा बढाइएको सतर्कताबाट स्थानीयले धेरै किसिमका झन्झट बेहोर्नु परेको गुनासो गरेका छन्। अहिले हामी पर्सा जिल्लाको छिपरमाई गाउँपालिका बिसुवा चौकमा छौँ र यो अहिले बोर्डरको स्थिति हाम्रो पछाडि देख्दै हुनुहुन्छ। हुन त नेपाल सरकारले बोर्डरलाई बन्द गरिएको छ, तर चोर बाटो भने अझैसम्म खुलेका छन्। यही स्थितिलाई नाप्न र सीमाको समस्या बुझ्नका लागि प्रदेश सरकारबाट अहिले एउटा टोली अनुगमनमा आएको देखिएको छ। हामी कुराकानी गर्नेछौँ अनुगमन टोलीका संयोजकसँग। अब यहाँ नेपालमा त अब कोरोना भाइरसको अब त्यति प्रकोप नपरेको त्यस्तो देखिएको छैन। पशुपतिनाथको कृपाले होस् या हुन्छ नि अब जानकी माताको कृपाले होस्, तर यो त सतर्कता अपनाउनु पर्यो। तर सतर्कताको नाममा, लकडाउनको नाममा जुन विभिन्न किसिमका जनतासँग शोषण भइरहेको छ, दमन भइरहेको छ, एक किसिमको जुन हामीहरू बेटी रोटीको सम्बन्धमा यो खाडल परिरहेको छ, यो त अन्त हुनु पर्यो नि त। अब निरीक्षण गरिराख्दाखेरि पर्सा जिल्ला प्रदेश सांसद रमेश प्रसाद कुर्मी हुनुहुन्छ। हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ। तपाईँको जुन एउटा कार्यक्षेत्र छ त्यो पनि सीमामै छ। तपाईँले सीमालाई नजिकदेखि निहाल्नु भएको छ।
त्यहाँका जनताका इच्छा आकाङ्क्षा वा उहाँहरूको समस्याहरू तपाईँ के भन्नुहुन्छ? अहिले जुन पनि बोर्डरको सिक्युरिटीको नाममा पुलिसहरू सँगले खटाएको छ, निश्चित रूपमा यो दुःख दिने काम भइरहेछ। यो हामी महसुस गरेर अनि आम जनताको कुराहरू सुनेर आजदेखि हामीहरू अभियान चालु हामी गरेको होइन। यो पुरै प्रदेशमा हामी गर्छौँ। त्यसै हामीसँग अहिले यो क्षेत्रमा बसोबास गर्ने स्थानीय जनताहरू पनि छन्। हामी उहाँहरूको पनि समस्या र गुनासाहरू बुझ्ने प्रयास गर्दछौँ। यहाँको के छ, यहाँको पुलिस प्रशासन रातिमा केही गर्दैन। दिनको थोडा बहुत सामान लिँदाखेरि, एक बोरा चाउल ल्याँदाखेरि यहाँको टचर हुन्छ अनि भनिरहेको छ 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ लिने अनि फेरि जाने। दर्शकबिन, सीमामा कोरोना महामारीको कारणले अहिले सम्पूर्ण मधेसका सीमाहरू बन्द गरिएको छ, तर बन्द गरिएको छैन अवैध रूपमा सुचारू हुने तस्करी, चोरी, पैठारी। यसको जीवन्त उदाहरण अहिले यहाँका स्थानीय र यो निरीक्षण टोलीले समेत गरिसकेको छ। हुन त चोरी तस्करीले कोरोना सर्ने हो कि होइन, आम मान्छे, आम जनता बोर्डरबाट भारत नेपाल गर्दाखेरि कोरोना सर्ने हो कि होइन, यो आफैमा सचेत नागरिकले बुझ्न सकिन्छ। क्यामेरा पर्सन अर्जुनको साथमा राजन रौनियार, पर्सा। छिमेकी मुलुक भारतमा कोरोनाको दोस्रो लहर फैलिरहेका बेला रोजगारका लागि भन्दै नेपालीहरू भारततर्फ जान थालेका छन्। कोरोना संक्रमण फैलिरहेकै अवस्थामा बाँकेको जमुना नाका हुँदै दैनिक 500 नेपाली भारत जाने गरेका छन्। भारतका विभिन्न ठाउँमा रोजगार गर्दै आएका पश्चिम नेपालका विभिन्न जिल्लाका नेपालीहरू बाँकेको जमुना नाका हुँदै दैनिक 500 को हारहारीमा भारततर्फ जाने गरेका छन्। यस वर्ष समयमा वर्षात नभई अन्न उत्पादनमा कमी हुने निश्चित भएको र देशमा रोजगारको प्रशस्त अवसर नभएर बाध्यताले नेपालीहरू भारतमा फैलिरहेको कोरोना संक्रमणसँग जीवनको बाजी राखेर पनि भारत जान बाध्य भएका छन्। केही वर्षदेखि आमा बाबु सहित भारतमा रोजगारीको सिलसिलामा बस्दै आएकाले कोरोना संक्रमण भए पनि बाध्यताले भारत जान लागेको बाँके शमशेरगञ्जका ओबिराम बताउँछन्। जमुना नाकामा प्रशासनले कडाई गरेपछि 4 घण्टा लाइनमा बसेको बताए। छोड्नु भएन सर, अहिले 3-4 घण्टाबाट हामी वेट गर्दा गर्दा घरैबाट बिहानै निक्लेको, अहिले यहाँ 3-4 घण्टा वेट गर्दा गर्दा अब अहिले भर्खर छोड्नु भयो। हामी इन्डिया जान लागेको, हाम्रो टिकट पनि छ सर, बुवा आमाहरू उतैतिर हुनुहुन्छ सर, परिवार पनि छ। यो वर्षको खडेरीले अन्नपातको उब्जनी नभएपछि कोरोना संक्रमण भए पनि रोजी रोटीकै लागि भारतको गढवाल जान लागेको दैलेख गुराँसेका निरग बहादुर पुन बताउँछन्। गढवाल जाँदैछन् रोटी रोजगारको लागि। कोरोना भयो भने यसो 1-2 महिना खडेरीले पनि मौसमले गर्दाखेरि भयो, त्यस कारणले गर्दाखेरि गढवालतिर गएर 1-2 महिना काम गरेर दैनिक जसो 500 को संख्यामा रोजगारीको लागि नेपालीहरू भारत जाने र रोजगारकै लागि भारतीय नागरिकहरू दैनिक 600 को संख्यामा नेपाल भित्रने गरेको इलाका प्रहरी कार्यालय जमुनाहाले जनाएको छ। कोरोनाको जोखिम हुँदाहुँदै पनि नेपालीहरू भारत जानु रहर होइन, बाध्यता हो। देशको तीनै तहका सरकारले बेरोजगार युवालाई रोजगारीको अवसर सृजना गर्न नसक्दासम्म यो अवस्था आइरहने निश्चित छ। बाँकेबाट खम्बपुनको रिपोर्ट। नयन, पछिल्लो समय देशको राजनीतिमा उतार चढाव आएको छ र आज माओवादी अध्यक्ष दाहालले 1-2 दिनभित्रै अविश्वासको प्रस्ताव ल्याउने बताएका छन्। विशेष गरेर सरकार कसले सञ्चालन गर्ने भन्ने विषयमा बहस भइरहँदाखेरि उनले विभिन्न दलका नेतालाई प्रस्ताव गरिरहेका छन्। पछिल्लो समयमा जसपाका नेता महन्त ठाकुरलाई उनले पछिल्लो प्रस्ताव गरेका छन्। अबको क्रममा नागरिक खबरदारीको प्रसङ्ग। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले 1-2 दिनमै सरकारले दिएको समर्थन फिर्ता लिने बताएका छन्। बृहत नागरिक आन्दोलनले शनिबार गरेको अन्तर्क्रियामा दाहालले संसद विघटनलाई असंवैधानिक भनेर सडकमा गएका दलहरूबाटै हतारमा समर्थन फिर्ता नलिन आफूमाथि दबाव रहेकाले समर्थन फिर्ता नलिएको बताए। हुँदै नहुने कुरा, संविधानमा हुँदै नभएको कुरा गरिदिएपछि, ऐन नियम कानुनमा हुँदै नभएको कुरा जबरजस्ती गरिदिएपछि र त्यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय सबैले समर्थन गरिदिएपछि गर्नुहुन्छ के? अध्यक्ष दाहालले जन्मिसकेको बच्चालाई फेरि गर्भमा राख्ने अनौठो काम अदालतले गरेको टिप्पणी पनि गरे। उनले नेकपा माओवादी केन्द्र र एमाले ब्युटाउने फैसला गरेर अदालतले दिउँसै रात पार्ने काम गरेको बताए।
उनले पछिल्लो राजनीतिक घटनाक्रम र सेटिङले आफू र आफ्नो दलमाथि अन्याय भएको भन्दै यसबारे बोलिदिन पनि आग्रह गरे। त्यस्तै एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफूलाई घोक्र्याएर पार्टीमा फर्काइएको टिप्पणी गरे। सर्वोच्च अदालतको फागुन 23 को फैसलातर्फ सङ्केत गर्दै उनले आफूलाई प्रतिगमनकारी केपी ओलीकै पार्टीमा पठाएको र त्यहाँ बस्न अप्ठ्यारो लागिरहेको बताए। नेता नेपालले शुक्रबारको संसदीय दलको बैठकमा सहभागी नभएर त्यसको सङ्केत देखाइसकेको पनि बताए। टेलिभिजन मार्फत हामीले संवाद पठाउँ। जसपा अध्यक्ष महन्त ठाकुरले आफूले निरन्तर रूपमा माओवादी केन्द्र र त्यसका अध्यक्ष पुष्पकमल दाहाललाई समर्थन गरे पनि मधेस र मधेसी जनताको माग पूरा नगरेको आरोप लगाए। महन्तलाई दाहालले केपी ओलीलाई समर्थन गर्न खोजेको आरोप लगाएपछि अध्यक्ष ठाकुरले तपाईहरू समर्थन गर्ने आरोप हामीलाई लगाउने भनी उल्टै प्रतिप्रश्न गरे। अनि आरोप हाम्रो माथि हामीले के गरेका छौँ? अब सरकारमा ओलीजी हुनुहुन्छ त कोसँग जानु भन्ने आफ्नो समस्या। नागरिक अगुवाहरूले केपी ओलीलाई ओली बनाउने काम माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गरेको टिप्पणी गरेका थिए। पार्टीको सबै विधि विधान र चाहना ओलीको पाउमा राखेर उनलाई बलियो बनाउने काम दाहालले गरेको उनीहरूको भनाइ थियो। उनीहरूले मधेस आन्दोलन हुँदा मधेसमा युवाहरू मारिने काम ओलीको कमान्डमा भएको भन्दै ओलीसँग सतर्क रहन जसपा अध्यक्षलाई सजग गराएका थिए। म्याग्दीको दुर्गम र पिछडिएको क्षेत्रका रूपमा परिचित रघुगङ्गा गाउँपालिका 7 र 8 वटा चिमखोला र कुइने मङ्गलेमा सडक सुविधा पुगेको छ। 2000 भन्दा बढीको बसोबास रहेको चिमखोला र कुइने मङ्गलेमा सडक सञ्जाल पुगेपछि स्थानीय हर्षित भएका छन्। म्याग्दीको रघुगङ्गा गाउँपालिका 7 र 8 वडा चिमखोला र कुइने मङ्गले सडक सञ्जालमा जोडिएपछि गाउँमा उत्पादन भएको आलु, सिमी, पशुजन्य लगायतको उत्पादनले बजार पाउने भएको छ। स्थानीयलाई दैनिक उपभोग्य वस्तु ल्याउन पनि सहज भएको छ। पहिले भिरमा हात राखेर घाँस समातेर हिँड्दै सदरमुकाम बेनी आउनुपर्ने बाध्यता हट्नुका साथै फराकिलो सडक निर्माण भएपछि स्थानीय हर्षित भएका छन्। एउटा स्टेप बाई स्टेप चाहिँ एउटा विकासको चाहिँ परिणामहरू चाहिँ जनताहरूले देखिरहेको छन्। त्यसको सुविधा पनि भइरहेको छ। अहिले एउटा उच्च एकदम विगत ठाउँहरूको जस्तै कुइने मङ्गले चिमखोलाको गाविसको मान्छेहरू चाहिँ अहिले चाहिँ हाम्रो म्याग्दीको डिस्ट्रिक्ट होइन हाम्रो हेडक्वार्टरसँग चाहिँ एकदम इजी तरिकाले पहुँच हुन सकिरहेको छन्। जनतालाई चाहिँ सुविधा भइरहेको छ। मानिस हिँड्न समेत डर लाग्ने अक्करे पहाड अजिङ्गर भिरमा सडक निर्माण भएपछि 1000 घरधुरी प्रत्यक्ष रूपमा लाभान्वित बनेका छन्। अजिङ्गर भिरमा सडक निर्माण भएपछि बेनी, मौवा फाँट, दगनाम, दर्मिजा, चिमखोला, घ्यासी खर्कमा यातायात सुविधा पुगेको हो। यहाँ हामीमा चाहिँ हुनुपर्ने एग्रिकल्चरको एउटा ठुलो सम्भावना मैले देखाएको छु। जस्तै अब हामीले हिजो चाहिँ अब चिमखोलामा चाहिँ हिजो तल बजारबाट के आयो होइन कि अब चिमखोलाबाट के पठाउने भन्ने एउटा चाहिँ यो चाहिँ सडकले ठुलो चाहिँ एउटा हामीलाई एउटा आर्थिक चाहिँ सम्पन्न गराउने एउटा चाहिँ सहज एउटा चाहिँ सडकबाट भएको छ। वडा गाउँपालिका र तुदी पावर कम्पनीसँगै प्रदेश र संघीय सरकारको सहकार्यमा सडक निर्माणमा करिब 3 करोड बढी बजेट खर्च भइसकेको छ। अहिले कच्ची सडक भए पनि यहाँसम्म सडक आइपुग्यो होला। राष्ट्रिय प्रनिर्माणबाट जुन विद्यालय भवन बन्दैछ त्यसमा विभिन्न सामग्रीहरू ढुवानी गर्न एकदम सजिलो भइरहेको छ। अनि प्लस अब अन्य खाद्यान्नदेखि लिएर यहाँका सबै सामग्री ढुवानी गर्नमा एकदम सहज भइरहेको छ। वर्षौंदेखि रोकिएको अजिङ्गर भिरको कडा चट्टान फुटाउन स्रोत, साधन र जनशक्ति जुटाएर भिरमा सडक निर्माण गरिएको स्थानीयले बताएका छन्। सडक सुविधापछि हाइड्रो, झोलुङ्गे पुल, बेली ब्रिज लगायतका विकास पूर्वाधारको सामग्री ओसार पसार गर्न सहज हुने भएको छ। धीरन खत्री, म्याग्दी। डस्टबिन काठमाडौँको दोस्रो रङ्गशालामा 3 नेसन्स कप अन्तर्गत आज भएको खेलमा बङ्गलादेश र नेपाल गोलरहित बराबरीमा रहेका छन् र बङ्गलादेश र नेपाल नै उपाधिका लागि भिड्ने भएका छन्। र यस सम्बन्धी पछिल्लो जानकारी दिनको लागि हामीसँग वरिष्ठ संवाददाता सरिता श्रेष्ठ हुनुहुन्छ। सरिता, आज बङ्गलादेश र नेपाल बीचको खेल पनि गोलरहित बराबरीमा भर्खरै टुङ्गिएको जानकारी हामीलाई प्राप्त भएको छ। आजको खेलको समीक्षा छोटोमा गर्नुहोस्।
नयन यतिखेर हामी दशरथ रङ्गशालामा रहेका छौँ र केही बेर अगाडि मात्रै नेपाल र बङ्गलादेश बीचको खेल सकिएको छ र यो खेल तपाईँले भने जस्तै गोलरहित बराबरीमा सकिएको छ। यसको अर्थ नेपालले 2 खेलबाट 2 अङ्क बनाएको छ र नेपाल पनि फाइनलमा प्रवेश गरेको छ। नेपालले बङ्गलादेशसँग अब सोमबार फाइनलको लागि खेल्नेछ, उपाधिको लागि खेल्नेछ। बङ्गलादेशले भने 2 खेलमा 4 अङ्क बनाएको छ। उसले पहिलो खेलमा किर्गिस्तानलाई 1-0 ले हराएको थियो भने आज नेपालसँग गोलरहित बराबरी खेलेको छ र उसले 4 अङ्क बनाउँदा नेपाल 2 अङ्कसहित फाइनलमा पुगेको हो। यसको अर्थ किर्गिस्तानले मात्र 1 अङ्क जोड्यो र ऊ भने प्रतियोगिताबाट बाहिरिसकेको छ। किर्गिस्तानले नेपाललाई भने बराबरीमा रोकेको थियो र आजको खेलको हामी कुरा गर्छौँ भने आज नेपालले जुन खेलको प्रदर्शन गरेको छ त्यो प्रदर्शनलाई हेर्ने हो भने, पछिल्लो खेलको प्रदर्शनलाई हेर्ने हो भने आजको खेलमा पक्कै पनि केही सुधार भने देखिएको छ। पोस्ट अट्याकमा पनि अलि राम्रो चाहिँ अटेम्प्टहरू हामीले आजको खेलमा देखेका छौँ, तर फेरि पनि आज नेपाल चुकेको छ। फ्रन्ट लाइनमा, स्कोरिङमा, फिनिसिङमा फेरि पनि फिनिसिङमै नेपाल चाहिँ चुकेको छ। जसरी किर्गिस्तानसँगको खेलमा नेपालले पाएको मौकाहरूलाई चाहिँ सदुपयोग गर्न सकेको थिएन भने आज पनि त्यही नै भएको छ। आज पनि नेपाल चाहिँ फिनिसिङमा चुकेको छ र यसको अर्थ नेपालले 2 खेल खेलेको छ, 2 खेलमा 1 गोल पनि खाएको छैन, 1 गोल पनि गरेको छैन र नेपाल फाइनलमा पुगेको छ। यसको अर्थ गोलको खडेरी भने नेपालले यो खेलमा पनि बेहोरेको छ। नयन यहाँलाई जानकारी गरौँ, नेपालले लगातार यो 7औं खेलमा चाहिँ गोल गर्न सकेको छैन। यसको अर्थ नेपाली टिममा फिनिसिङ लाइनमा निकै ठुलो समस्या रहेको छ भनेर हामीले चाहिँ यो पछिल्लो चाहिँ इतिहास पल्टाउने मात्र हो भने पनि यसलाई चाहिँ हामी मान्न सक्छौँ, किनभने यो 7औं खेल हो नेपालले गोल नै गर्न सकेको छैन। पछिल्लो पटक वर्ल्ड कप क्वालिफायरको चाइनिज ताइपे विरुद्धको खेलमा नेपालले अन्तिम पटक गोल गरेको थियो। नयन सरिता, यहाँले भने चाहिँ यो पालीको खेलमा पनि 2 समूह बीच गोल रहित बराबरीमा रोकिए र आजको खेलबाट उपाधिका लागि नेपाल प्रवेश गरेको छ। अब सोमबार हुने खेलको तयारी कसरी गर्छ र किर्गिस्तानसँग जुन खेलाडीले खेले आज बङ्गलादेशसँग पनि त्यही खेलाडीले खेलेका छन्, अब खेलाडी परिवर्तन हुन्छन् हुँदैनन्, के छ यो विषयमा? जसरी आज हामीले यो आजको खेलमा हेऱ्यौँ, आजको खेलमा पनि प्लेइङ 11मा खासै भन्दा पनि परिवर्तन थिएन र आजको खेलमा त्रिदेव संजोगले चाहिँ डेब्यू गरे अन्तर्राष्ट्रिय खेलमा भने प्लेइङ 11मा खासै परिवर्तन थिएन र फेरि पनि मैले दोहोऱ्याउन चाहेँ आज अभिषेक रिजाललाई फरवार्डको जिम्मेवारी दिएको थियो। उनले केही मौका पनि पाएका थिए र अभिषेकमा त्यो किसिमको कन्फिडेन्ट भने आजको खेलमा पनि देखिएन र पछि अभिषेकलाई सब्स्टिट्युट गरियो। केही समय खेल अलिकति रोचक पनि बनेको थियो, तर पनि फेरि पनि समस्या। सब्स्टिट्युटमा सुनिल बल गए, यसै गरी चाहिँ अरू खेलाडीहरूलाई पनि सब्स्टिट्युट गरियो, तर पनि फ्रन्ट लाइनमा फेरि पनि विशाल राईले पनि मौका पाए, सब्स्टिट्युट रूपमा मैदान प्रवेश गरे। टिममा प्रदर्शन अब हामीले 90 मिनट्सको गेम हेर्ने हो भने नेपालले बल पोजिसन पनि आफ्नो ठाउँमा राखिरहेको छ, दबाब पनि एक किसिमको सिर्जना गरिरहेको छ, केही मौकाहरू पनि पाइरहेको छ, तर नेपाल फेरि पनि चुकेको छ स्कोरिङ लाइनमा। यो पहिलादेखिकै समस्या हो र यो पछिल्लो पटक त यो समस्या एकदमै अलिक बढी नै देखिएको छ र यो पटक हामीले बारम्बार भनिरहेका छौँ, यो पटक प्रशिक्षक बालगोपाल महर्जनले मिड लाइनलाई अलिकति स्ट्रङ बनाएका छन्। फरवार्डमा चाहिँ त्यति धेरै फाइनल स्क्वाड तयार गर्दाखेरि चाहिँ फरवार्डमा चाहिँ त्यति धेरै चाहिँ वास्ता गरेको हो कि अथवा चाहिँ विशेष गरी चाहिँ जुनियर खेलाडीहरूलाई चाहिँ फरवार्डमा चाहिँ विश्वास गरिएको छ र त्यो कारणले गर्दाखेरि पनि फरवार्ड लाइन फेरि पनि अलिकति कमजोर देखिएको छ यो 2 खेल खेलिसक्दा। त्यसैले अब बङ्गलादेश विरुद्धको खेलमा चाहिँ नतिजा नै निक्लिनुपर्ने हुन्छ, किनभने यो फाइनल खेल हो र यो फाइनल खेलमा चाहिँ नतिजा निकाल्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ गोल एकदम धेरै जरुरी छ र नेपालले आगामी खेलमा चाहिँ फ्रन्ट लाइनमा विशेष गरी स्कोरिङमा चाहिँ एकदमै धेरै ध्यान दिनुपर्ने जरुरी छ र यसको साथसाथै अर्को एउटा के पनि प्रश्न हामी गर्न सक्छौँ भने नेपाल पछिल्लो 6 महिनादेखि निरन्तर रूपमा नै बन्द प्रशिक्षणमा रहेको थियो। नेपालले यसअघि बङ्गलादेशसँग मैत्रीपूर्ण खेल पनि खेलेको थियो। यो कोरोनाको कारण नेपाली खेलकुद जगत चाहिँ रोकिएको नै थियो, भनौँ न 1 वर्षसम्म रोकिएको नै थियो, अलिकति पछाडि नै परेको थियो, तर पनि फुटबल अलिकति अगाडि आएको, फुटबलले अलिकति धेरै चाहिँ प्रशिक्षण गर्न पाएको छ, फुटबलले एउटा दुईटा भए पनि एक्सपोजरहरू पाएको छ। त्यो अवस्थामा चाहिँ नेपाल वर्ल्ड कप क्वालिफायरको तयारीमा रहेको छ। जुन किसिमको प्रदर्शन आज नेपालले गरेको छ त्यो प्रदर्शनले गर्दाखेरि चाहिँ वर्ल्ड कप क्वालिफायरमा चाहिँ यो प्रदर्शनले चाहिँ वर्ल्ड कप क्वालिफायर के कस्तो हुन्छ भनेर चाहिँ हामीले चाहिँ प्रश्न उठाउन सक्ने ठाउँ देखेका छौँ। कारण यो के हो भनेदेखि यो प्रदर्शनले गर्दाखेरि चाहिँ वर्ल्ड कप क्वालिफायरको लागि हामी तयार छौँ त भन्ने एउटा चाहिँ प्रश्न उब्जिएको छ। प्रभा सरिता, जस्तो
किर्गिस्तानसँग बङ्गलादेशले खेल्दाखेरि जुन खेलाडीले छनौट गरेको थियो र यो आजको खेलमा सम्पूर्ण खेलाडी परिवर्तन गरेको खबर हामीले प्राप्त गरेका छौँ र जसरी नेपालले किर्गिस्तानसँग खेलेको खेलाडीलाई नै निरन्तरता दिइरहेको छ, यो खेलमा आफ्नो रणनीति त हुन्छ, अब यसलाई चाहिँ हामीले कसरी बुझ्ने, यो के हो? हजुर, हामीले सोध्ने भनेको प्रमुख प्रशिक्षक बालगोपाल महर्जनलाई नै हो नयन। र हामीले यो प्रश्न पोस्ट म्याच कन्फरेन्समा चाहिँ बारम्बार सोधि नै रहेको हो र उहाँको जवाफ चाहिँ पक्कै पनि उहाँले भने जस्तै हो पनि, तर एक हिसाबले उहाँहरू चाहिँ धेरै समय चाहिँ खेलाडीहरूसँग सँगै बिताउनुहुन्छ र उहाँहरूको पर्फर्मेन्स एकदम नजिकबाट निहाल्नुहुन्छ र 18-19 को पर्फर्मेन्स भनेर हामीलाई भन्नुभएको छ। यो 18-19 मा अलिकति तलमाथि मात्र हो, सबै खेलाडी एउटा स्तरको हुनुहुन्छ। त्यो हिसाबले चाहिँ हामीले मौका दिएको र युवा खेलाडीहरूलाई चान्स दिँदाखेरि चाहिँ सन्तुष्ट भएको नै हामीलाई चाहिँ बालगोपाल महर्जनले पछिल्लो पोस्ट म्याच कन्फरेन्समा चाहिँ जानकारी गराउनु भएको थियो। सायद उहाँको सन्तुष्टिले र उहाँले भनेअनुसार नै खेलेको कारणले गर्दाखेरि आज प्लेइङ 11 चाहिँ परिवर्तन नभएको हुन सक्छ नै। हस्, धन्यवाद सरिता जानकारीको लागि। उहाँको वरिष्ठ संवाददाता सरिता श्रेष्ठ काठमाडौँको दशरथ रङ्गशालाबाट भर्खरै भएको बङ्गलादेश र नेपाल बीचको खेलबारेमा हामीलाई पछिल्लो जानकारी दिनुहुँदै। अब बाँकी खबर। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले विकास निर्माणका कामहरू गर्दा मापदण्ड बनाएर गर्न आवश्यक रहेको बताएका छन्। डोटीको जोरायलमा आयोजित कार्यक्रममा उनले अव्यवस्थित विकासले मुलुक पछि परेको बताएका हुन्। उनले कुनै पनि योजना बनाउँदा लामो समयसम्म टिक्न सक्ने गरी व्यवस्थापन गर्नुपर्नेमा जोड दिए। जोरायल गाउँपालिका अध्यक्ष दुर्गा दत्त ओझाले गाउँपालिकामा विशेष गरी बाढी पहिरोको उच्च जोखिम रहेको बताए। विपद व्यवस्थापन सम्बन्धी सम्पूर्ण अधिकार स्थानीय सरकारलाई दिनुपर्ने र केन्द्र प्रदेशले सहयोग गर्नुपर्ने कार्यक्रमका सहभागीहरूले बताएका थिए। जिल्ला प्रशासन कार्यालय बाँकेले घर दैलोमै गएर जनतालाई नागरिकता वितरण गर्न सुरु गरेको छ। त्यही क्रममा प्रशासनले राप्ती सोनारी गाउँपालिकाका सीमान्तकृत जनजाति, विपन्न तथा असहाय नागरिकलाई लक्षित गरी नागरिकता वितरण गरेको हो। नागरिकको घर दैलोमै सेवा दिने उद्देश्यले राप्ती सोनारी गाउँपालिकाका 307 जनालाई नेपाली नागरिकता वितरण गरिएको हो। प्रमाणको उसले गर्दाखेरि अब मैले केही न केही पाउँला भन्ने आशा छ। बिरुवा भट्ट पनि पाएन, कति फेर गएँ घरमा गाविसमा पाएन। अहिले अब नागरिकता बनाउन पाएँ। 72 वर्षको उमेरमा नागरिकता पाएकाले अब सरकारले उपलब्ध गराउँदै आएको वृद्ध भत्ता पाउने आशामा राप्ती सोनारी 4 शान्ति ओलीले खुसी व्यक्त गरिन्। मलाई आशा खुसी भयो नागरिकता बनाउन। सरकार र दूरदराजका नागरिक बीचको सम्बन्ध प्रगाढ बनाउन नागरिकै घर दैलोमा सेवा दिने उद्देश्यले राप्ती सोनारी गाउँपालिकासँगको सहकारीमा नागरिकता शिविरको आयोजना गरिएको बाँकेका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुम्बाङ बताउँछन्। दूरदराजका आम नागरिकहरू, पिछडिएका चाहिँ समुदायहरू र हाम्रो बिचको सम्बन्ध प्रगाढ हुन्छ भन्ने हामीले विश्वास लिएको छौँ। अब यो यदि चाहिँ यो राम्रो भयो भने चाहिँ हामी अरू गाउँपालिकामा पनि विस्तार गर्ने हाम्रो योजना छ। प्रशासनले नागरिकको सेवाका लागि सीमान्तकृत जनजाति, विपन्न तथा असहाय नागरिकलाई घर दैलोमै नागरिकता दिने कामको सबैतिर प्रशंसा गरिएको छ। आज चैत्र 14 गते विश्व नेवार दिवस। काठमाडौँको बसन्तपुरमा विशेष कार्यक्रम गरी चौथो विश्व नेवार दिवस मनाइएको छ। चौथो विश्व नेवार दिवस आयोजक समितिका अनुसार कोभिड महामारीका कारण गत वर्ष हुन नसकेको विश्व सम्मेलन पनि आजै आयोजना गरिएको छ। सम्मेलनमा विश्वभर छरिएर रहेका नेवारहरूको सहभागिता रहेको थियो। नेपाल भाषा साहित्य क्षेत्रमा विशेष योगदान दिने नेवार पुर्खाहरूको तस्बिर प्रदर्शनी, नेवार खानाका स्टल, विभिन्न प्रख्यात कलाकार तथा सङ्घ संस्थाबाट सांस्कृतिक कार्यक्रम पनि प्रस्तुत गरिएको छ। सम्मेलनमा नेवार समाज र नेपाल भाषाको विकासका लागि विशेष योगदान दिने विशिष्ट व्यक्तिहरूलाई सम्मान गरिएको छ। सम्मेलनमा काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर साक्य लगायतको उपस्थिति रहेको थियो। जननायक विश्वेश्वर प्रसाद कोइराला गणेशमान सिंह बारे वृत्तचित्र निर्माण हुने भएको छ। बीपी संग्रहालय सुन्दरी जलको संयोजनमा
वृत्तचित्र निर्माण हुने भएको हो। काठमाडौँमा आज भएको एक कार्यक्रममा बीपी संग्रहालयले यसबारे जानकारी गराएको हो। वृत्तचित्र निर्माणका लागि स्थान र घटनाको संस्मरण तथा पूर्व तयारीका बारे संग्रहालयका तर्फबाट एक टोली भारतको बनारस, पटना, कलकत्ता लगायतको स्थलगत भ्रमण गरी काठमाडौँ फर्किएको छ। वृत्तचित्र निर्माणका क्रममा भारतका विभिन्न स्थानमा बीपी बारे जानकारीका लागि स्रोत व्यक्तिको सहयोग लिइने संग्रहालयका संस्थापक अध्यक्ष परशुराम पोखरेलले बताए। कार्यक्रममा सहभागीहरूले वृत्तचित्र निर्माण हुनु सराहनीय काम भए पनि बीपीको महत्त्व र गरिमालाई जोगाउन सुझाव दिएका छन्। उनीहरूले बीपीको योगदान र महत्त्वमा बढीभन्दा बढी अनुसन्धान गरे मात्र न्याय हुने र पछिल्लो पिँढीका लागि अध्ययनको स्रोत बन्ने विश्वास व्यक्त गरे। वृत्तचित्र 3 महिनाभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। वीरगञ्जमा यो वर्ष होलीको रौनक कम देखिएको छ। छिमेकी मुलुक भारतमा कोरोना संक्रमितको संख्या बढेसँगै प्रशासनले बजारमा भिडभाड नगर्न निर्देशन दिएपछि चहल पहल कम देखिएको हो। विगत वर्षहरूमा एक सातादेखि नै वीरगञ्जमा चहल पहल हुने गरेको भए पनि यो पटक त्यस्तो केही नभएको नगरवासीले बताएका छन्। लकडाउनको कारणले हाम्रो होली नै अब होली जस्तो भएन, घरमा साधारण तरिकाले मनाइयो। यसपालि पनि त्यही कोभिड-19 को कारणले गर्दा यो वर्ष पनि हाम्रो अब स्थानीय सरकारहरूले अब भिडभाड नगर्न, होली बाहिर नमनाउन भनेर आदेश पनि दिएको छ। यो वर्ष पनि हाम्रो होली एकदम नरमाइलो हुने भयो। कोरोना भाइरस महामारीका कारण दोस्रो वर्ष पनि फागुन मनाउन नपाएपछि नगरवासी समेत उदासीन छन्। प्रशासनले भने भिडभाड गर्ने, लोला हान्ने र अबिर तथा रङ दल्ने कार्य नगर्न सर्वसाधारणलाई सचेत गराएको छ। वर्षामा 50 जनाको पीसीआर परीक्षण गर्दा 10 जनामा संक्रमण देखिएकाले कोरोना भाइरस भित्रै फैलिएको आशंका गरिएको छ। संक्रमण फैलने सम्भावनासँगै नाका व्यवस्थित गर्ने, चेक जाँचमा कडाई गर्ने निर्णय समेत प्रशासनले गरेको छ। प्राविधिक शिक्षाको महत्त्व बुझे पनि खर्चको अभावमा त्यस्तो शिक्षाबाट वञ्चित विपन्न समुदायका युवा तथा विद्यार्थीलाई लक्षित गरी छापामा निःशुल्क शिक्षा दिन थालिएको छ। पढ्ने इच्छा भए पनि आर्थिक अभावका कारण पढ्न नसकिरहेका विपन्न तथा जेहेन्दार युवा तथा विद्यार्थी निःशुल्क शिक्षा पाएसँगै निकै खुसी भएका छन्। प्राविधिक शिक्षाको महत्त्व बुझे पनि खर्चको अभावमा त्यस्तो शिक्षाबाट वञ्चित विपन्न समुदायका युवा तथा विद्यार्थीलाई लक्षित गरी झापामा निःशुल्क शिक्षा दिन थालिएको छ। पढ्ने इच्छा भए पनि आर्थिक अभावको कारण पढ्न नसकिरहेका विपन्न तथा जेहेन्दार युवा तथा विद्यार्थीलाई त्यस्तो निःशुल्क अवसर बिर्तामोड एजुकेसन फाउन्डेसनको सहयोगमा राष्ट्रिय युवा परिषद झापाले जुटाइदिएको हो। परिषदले झापाको बिर्तामोडमा निःशुल्क 3 महिने कम्प्युटर शिक्षा तालिम आयोजना गरेपछि उल्लेख्य रूपमा विपन्न तथा जेहेन्दार युवा विद्यार्थी तालिममा सहभागी भएका छन्। आइटी शिक्षाबाट वञ्चित हुनु नपरोस् भन्ने हिसाबले उहाँहरूलाई आइटीमा जोड्दै लाने र उहाँहरूको एउटा स्किल डेभलपमेन्ट गर्ने। अहिलेको केसमा जहाँ पनि जब खोज्न गयो भने कम्प्युटर शिक्षा एकदम अनिवार्य छ हैन। अब अहिलेको जमाना भनेको तपाईको आइटी युक्त जमाना भइसकेको छ। आजको युग भनेको एकदम प्रविधिको युग हो। एउटा सानो नानीहरूलाई पनि अहिले कम्प्युटर ल्यापटप चलाउन आएन भनेदेखि धेरै गाह्रो हुन्छ। उनीहरूलाई शिक्षाको क्रमले अहिले अनलाइन कम्प्युटर शिक्षा प्रदान गरिरहेको छ। त्यसमा सहयोग पुगोस् र पहाडबाट आएका विभिन्न खालका भाइ बहिनीहरूलाई चाहिँ भोलि गएर यो कम्प्युटर शिक्षा एउटा सर्वसम्मत रूपमा उनीहरूले निःशुल्क रूपमा यो सिक्न पायो भने भोलि यसले रोजगारलाई मद्दत गर्छ भनेर हामीले यो कार्यक्रम आयोजना गरेको। निःशुल्क रूपमा प्राविधिक शिक्षा पाउँदा छनौटमा परेका विपन्न युवा तथा विद्यार्थीले अवसरको सदुपयोग गरेका छन्। आर्थिक अभावको कारण प्राविधिक शिक्षाको महत्त्व बुझे पनि त्यस्तो शिक्षाबाट वञ्चित रहँदै आएका युवा तथा विद्यार्थीले ठूलो राहतको महसुस गरेका छन्। हामी जस्तो अब पिछडिएको वर्गको छुट्टी अब फ्यामिली ब्याकग्राउन्ड अलिक कमजोर भएकोहरूलाई चाहिँ यसो धेरै महत्त्वपूर्ण भूमिका खेलेको छ।
यसले हामीलाई धेरै सहयोग गरेर हाम्रो क्षमताहरूलाई अभिवृद्धि गराएर अहिलेको समयमा कम्प्युटर शिक्षाको महत्त्व धेरै रहेको सरकारवाला निकायको भनाइ छ। सरकारी तवरबाट पनि यस्ता युवा तथा विपन्न वर्ग लक्षित कार्यक्रम ल्याउन सके युवा पुस्तालाई स्थापित गर्न र रोजगारी दिलाउन सहयोग पुग्ने नेपाल शैक्षिक परामर्श सङ्घ इक्यान झापाले जनाएको छ। प्रविधिसँग जोड्ने कार्यक्रमहरू चाहिँ देशैभरि सञ्चालन गर्ने कुरामा र हाम्रो झापा जिल्लाको पनि हरेक क्षेत्रमा गर्ने कुरामा चाहिँ अगाडि बढ्नुपर्छ। पछिल्लो समय युवा पुस्ताले अनावश्यक रूपमा सामाजिक सञ्जालमा भन्दा रोजगारमुखी प्राविधिक ज्ञान हासिल गर्नमा जोड दिए र विपन्न समुदायका गरिब तथा जेहेन्दार विद्यार्थीमा प्राविधिक शिक्षाको पहुँच पुर्याउन सके केही हदसम्म भए पनि बेरोजगारी समस्या हल हुन सक्छ। झापाबाट सन्तोष नेउपानेको रिपोर्ट। कालो मुसो लगाउने भन्ने बित्तिकै गलत काम वा भ्रष्टाचार गर्नेलाई बेइज्जत गर्न लगाउने बुझिन्छ। तर परम्परागत रूपमा देउतालाई खुसी पार्न एक अर्कामा कालो मुसो लगाउने संस्कृति रघुगङ्गा गाउँपालिका 7 चिमखोलामा भेटिएको छ। देश विदेशमा लोकप्रियता कमाइरहेको थाली नाचको उद्गम थलो मानिने म्याग्दीको रघुगङ्गा गाउँपालिका 7 चिमखोला सांस्कृतिक विविधताले भरिपूर्ण छ। यहाँ थाली नाचका साथै जुरे चल्ला र टोपा नाचसँगै सर्मजाले र कलश जुधाउने जसका आफ्नै रोचक महत्त्व र महिमा पनि छन्। यहाँ चिमखोलामा चाहिँ नि पूजाउरे नि भन्ने सिस्टम छ। दबनाममा उहाँ हुनुहुन्छ, दबनाममा गरुजाले गर्ने पूजा गर्ने भन्ने चलन छ गरे। थाली नाचको उत्पत्ति चिमखोले ढोको र पुर्ख्यौली नृत्यले परिचित यस गाउँमा चैतको पहिलो मङ्गलबार गाउँ बाहिर भएका चिमखोलावासी गाउँ फर्किएर परम्परागत भूमे पूजा र सांस्कृतिक कार्यक्रममा रमाउने गर्छन्। बाट छेमा भइरहेको हामीले यो भूमि पूजामा भूमि पुस्नुभन्दा अगाडि 1 महिना अगाडि छाङ राखिन्छ अनि आज लिएर सम्पूर्ण आउनुहुने यहाँ आउनुहुने परपौना इष्टमित्र छरछिमेकबाट भन्नुहुने सबैलाई प्रसाद पुर्याइन्छ। आमा समूहले हरेक घरधुरीबाट कोदो उठाएर कोदो पकाएर जाँड बनाउने र भूमि पूजामा लगेर आफन्तजन र पाहुनालाई स्वागत तथा सत्कारको रूपमा जाँड खुवाउने चलन पुर्खादेखि नै रहँदै आएको स्थानीय माया गबुर्जाले बताइन्। जाँडले स्वागत गरेपछि स्थानीयले भूमे देउतालाई खुसी बनाउन एक अर्का बीच कालो मोसो लगाउने गर्छन्। अघि जुन पुर्खादेखिको चलन हो, यसमा हाम्रो भूमि पूजाको अवसरमा मण्डली युवा क्लबले आयोजना गरेको सांस्कृतिक तथा खेलकुद कार्यक्रममा भूमेलाई खुसी बनाउने उद्देश्यले बाजा गाजा सहित हरेक टोलबाट भेषभूषामा सजिएर टोपा नाचे लिएर खेलकुद मैदान पुगेर सोरठी नृत्य सर्माजाले जुरे चल्ला थाली नाच कलश जुधाउने लगायतका संस्कृतिलाई संरक्षण गर्दै आएका छन्। जिल्लामा चिमखोलालाई सांस्कृतिक गाउँको रूपमा घोषणासँगै मौलिक संस्कृतिलाई जोगाउन हरेक भूमि पूजा मेलामा मौलिक संस्कृतिहरू देखाउने चलन निरन्तर छ। धीरन खत्री, म्याग्दी। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।